नमस्कार, स्वागत छ पीके बिजनेस टिप्स एन्ड ट्रिक्स च्यानलमा। आज म यो भिडियोमा चाहिँ अल्पसलको बारेमा एउटा जानकारी लिएर आएको छु। तपाईले अल्पसल गर्न चाहिरहनु भएको छ, आफ्नो वडा बुक गर्नलाई चाहिँ खोजिरहनु भएको छ भने तपाईले चाहिँ ढिलो नगर्नु होला। यदि तपाईले चाहिँ अल्पसलको बारेमा केही कुराहरु बुझ्नु भएको छैन, अझै बुझ्न चाहनुहुन्छ भने चाहिँ पीके बिजनेस टिप्स एन्ड ट्रिक्स च्यानलमा गएर चाहिँ तपाईले अल्पसल सम्बन्धी विभिन्न भिडियोहरु छन्। ती भिडियोहरुलाई पनि तपाईले चाहिँ राम्रोसँग अध्ययन गरेर राम्रोसँग हेरेर चाहिँ अल्पसलको बारेमा बुझ्न सक्नुहुनेछ र तपाईलाई चाहिँ थप जानकारीहरु चाहिएमा तपाईले स्क्रिनमा देखाइएको फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईले चाहिँ यदि अल्पसलको बारेमा बुझिसक्नु भएको छ अथवा बुक गर्नलाई खोजिरहनु भएको छ भने तपाईले ढिलो नगर्नु होला। तपाईले चाहिँ यही असोजको 5 गते भन्दा अगाडि बुकिङ गरिसक्नु पर्ने हुन्छ र असोज 5 गते भन्दा पछाडी चाहिँ बुकिङ बन्द रहनेछ। तपाईको अल्पसलको बुकिङ बन्द रहनेछ र तपाईले त्यो भन्दा अगाडि तपाईले आफ्नो पसल अथवा आफ्नो वडा चाहिँ तपाईले बुक गरिसक्नु पर्ने हुन्छ र त्यसपछि असोज 5 गते पछाडी विभिन्न अहिलेसम्म बुक भएका शाखाहरु चाहिँ सञ्चालनमा आइसके पछाडी फेरि बुकिङ खुल्ला हुनेछ। तर तपाईले त बुकिङ खुल्ला भइसके पछाडी तपाईले चाहिँ काठमाडौँ भ्याली भित्रको लागि तपाईले 2 लाख रुपैयाँ एक्स्ट्रा चार्ज तिर्नुपर्ने हुन्छ पसल बुक गर्नको लागि। र तपाईले चाहिँ भ्याली भन्दा बाहिर चाहिँ तपाईले पसल बुक गर्न यदि चाहनुहुन्छ भने चाहिँ तपाईले एक्स्ट्रा 50,000 रुपैयाँ चार्ज लाग्छ। त्यसले गर्दा तपाईले चाहिँ असोज 5 गते भन्दा अगाडि बुक गर्नु भने तपाईलाई यस्तो कुनै पनि शुल्कहरु लाग्दैन, एक्स्ट्रा शुल्कहरु चाहिँ। त्यही भएर तपाईले चाहिँ चाँडो गर्नु होला भन्न चाहन्छु। र तपाईले चाहिँ जुन फिर्ता नहुने त्यो 2 लाख रुपैयाँ काठमाडौँ भ्यालीको लागि र काठमाडौँ भ्याली भन्दा बाहिरको लागि चाहिँ 50,000 रुपैयाँ जुन छ त्यो तिर्नबाट चाहिँ तपाई जोगिन चाहनुहुन्छ भने चाहिँ चाँडो भन्दा चाँडो तपाईले चाहिँ पसल बुक गरेर तपाईले चाहिँ आफ्नो एरियामा तपाईले शाखा सञ्चालन गर्न सक्नुहुनेछ। र थप जानकारीको लागि चाहिँ सम्पर्क गर्नु होला। र यस्तै जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भने चाहिँ पीके बिजनेस टिप्स एन्ड ट्रिक्स च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।